काठमाडौँ उपत्यका अहिले कोरोना भाइरस संक्रमणको मुख्य केन्द्र बनेको छ यहाँ संक्रमितको संख्या पाँच हजार पुगेको छ सबैभन्दा धेरै संक्रमित उपत्यकाको कुन ठाउँमा छन् त भदौ सातमा काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमित तिन हजार अन्ठानब्बेजना थिए एक सातामा त्यो सङ्ख्या बढेर पाँच हजार पुगेको छ सङ्क्रमित मध्ये उपत्यका विभिन्न अस्पतालहरूको आइसियुमा एकसाठी जना छन् भने एघारजनाको भेन्टिलेटरमा उपचार भइरहेको छ उपत्यकामा भाइरस सङ्क्रमित मध्ये सबैभन्दा धेरै नक्साल क्षेत्रमा छन् काठमाडौँ महानगर एकमा पर्ने यस क्षेत्रमा शनिबारसम्म करिब तिन जनामा भाइरस पुष्टि भइसकेको छ यस्तै वडा नम्बर तिनमा पर्ने महाराजगञ्ज क्षेत्रमा दुई भन्दा बढी सङ्क्रमित छन् भने वडा नम्बर बत्तिसमा पर्ने कोटेश्वरमा पनि संक्रमितको संख्या दुई सय नागिसकेको छ पूर्वी क्षेत्रको यो मुख्यद्वारै यही भएको कारणले र अनि छयत्तरी जिल्लाका मान्छेहरूको यो चाहिँ धेरै आवाजावत गर्ने ठाम भएको हुनाले र अर्को कुरो स्वदेशी विदेशी सबै मान्छेहरू यतैतिर आउने र विशेष गरी बोर्डर पारिका दक्षिणतर्फका नागरिकहरूको र तराईका मान्छेहरूको यसमा विशेष आवत जावत हुने भएको कारणले सङ्क्रमणको धेरै जोखिम भएको छ सो सङ्क्रमणको जोखिम छ भन्दैमा आत्ति हाल्नुपर्ने अवस्था चाहिँ छैन यो अवस्थामा हामीले सजग चाहिँ हुनुपर्छ तर आत्तिनु पर्ने अवस्था चाहिँ छैन यसलाई हामी कन्ट्रोलमा लिन सकिन्छ भन्ने विश्वास उपत्यकाभित्र नयाँ बानेश्वर कालीमाटी कलङ्की र बालाजु पनि सङ्क्रमितको सङ्ख्या धेरै रहेका स्थान हुन् उपत्यकामा रहेका सङ्क्रमित मध्ये असी प्रतिशत अर्थात् तिन हजार नौ सय बैसठीजना काठमाडौँकै बासिन्दा हुन् घना बस्तीमा सङ्क्रमण फैलिएकाले एकातिर बालबालिका ज्येष्ठ नागरिक र रोग प्रतिरोधात्मक क्षमता कम भएका दीर्घरोगी जोखिममा छन् भने अर्कातिर नियन्त्रण गर्न पनि चुनौतीपूर्ण भएको छ काठमाडौँ उपत्यका लगायतका जनजन्तु बढी भएका सहरहरूमा सङ्क्रमणको दर सङ्क्रमणको प्रवृत्ति र सङ्क्रमण सङ्क्रमित हुनेहरूको व्यक्तिहरूको अनुपात फरक हुँदै गइरहेको छ बढी जोखिममा भएका व्यक्तिहरू सङ्क्रमित हुँदै जानुभएको हिसाबले लक्षण भएको व्यक्तिहरूको सङ्ख्या पनि बढ्दै जाने आइसियु भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्नेहरूको सङ्ख्या पनि बढ्दै दे गएको देखिन्छ विशेष त काठमाडौँ उपत्यकाभित्र धेरै नै व्यक्तिहरूलाई आइसोलेसनमा राख्नुपर्ने आइसियुमा राख्नुपर्ने भेन्टिलेटरमा राख्नुपर्ने सङ्ख्याहरू बढ्दै गएको अवस्था देखिन्छ सङ्क्रमण बस्ती बस्तीमै देखिएकाले भदौ तिनदेखि निषेधाज्ञा लगाइएको छ बाहिर जिल्लाबाट अत्यावश्यक सेवाका सीमित सवारी साधन बाहेकलाई उपत्यका प्रवेश गर्न नदिए पनि सङ्क्रमितसँग सम्पर्क भएका सबैलाई परीक्षणको दायरामा नल्याउँदा समस्याको मात्रा दिनदिनै बढिरहेको छ कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे काठमाडौँ